हामी कुन बाटोमा हिँडिरा छौँ, यही बाटोमा हिँड्यो भने हाम्रो गन्तव्य के हुन्छ, कस्तो थियो हाम्रो नेपाल भन्नुहोस् त। राष्ट्रियता र राष्ट्रभन्दा ठुलो अरू केही कुरा हुँदैन। हिमाल, पहाड, तराई, नदी, खोला कस्तो राम्रो, कस्तो ब्युटिफुल छ। हाम्रो सांस्कृतिक कल्चरल हेरिटेज हेर्नुहोस्, काठमाडौँमा नै हेर्नुहोस् कलाले भरपूर छ हाम्रो ठाउँ। मुस्ताङमा हेर्नुहोस्, मनाङमा हेर्नुहोस्, कल्चरली कति रिच छौँ हामी। तराईमा त्यस्तै छ, कस्तो राम्रो छ, एउटा नेचुरल रिसोर्सेसले भरिपूर्ण छ नेपाल। एउटा गीत थियो नि, नेपाली हामी रहुला कहाँ नेपाली नरहे, त्यस्तो बेला नआओस्। यहाँ उपस्थित सबै दिदी बहिनी, दाजुभाइ, भानुभावहरूलाई मेरो नमस्कार। सर्वप्रथम त म थ्याङ्क यू भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु कि मलाई यहाँहरूले बोलाइदिनु भयो। हुन त म धेरै कार्यक्रममा जान्दिनँ, किनभने कुनै पनि पोलिटिकल कार्यक्रममा चाहिँ म जान्दिनँ, तर यो आजको जुन टपिक हो, पेट्रियोटिजम, राष्ट्रियता, असाध्यै अहिलेको परिस्थितिमा सान्दर्भिक छ। म धेरैजसो विदेशमा बस्दाखेरि पनि नजिकैसँग म न्यालिएर आउँछु यहाँ देशमा के भइरहेछ भनेर। जब जब म न्युजमा हेर्छु कि हजारौँको सङ्ख्यामा हाम्रो युवा शक्ति बाहिरिरहेछन्, हाम्रो बालबालिकाहरू बेटर एजुकेसन र एउटा बेटर ड्रिम्स लिएर उहाँहरू बाहिर गइरहनु भएको छ, र यहाँको स्कुल र कलेजहरू रित्तिँदैछन्, मेरो मनमा चिसिक्क हुन्छ। मलाई लाग्छ कि उनीहरू पढिसकेपछि र त्यहाँ कुनै एक्सपिरियन्स पाइसकेपछि हाम्रो देशमा फर्किन्छन् त, के यहाँ हाम्रो वातावरण त्यस्तो छ उहाँहरूले बोलाउने। यहाँ जब यहाँको आर्थिक व्यवस्था, हाम्रो निकायहरू हिजो नै सोसियल मिडियामा हेर्नुभयो, झगडा गरिरहनु भएको थियो एयरपोर्टमा, यसले विदेशीलाई त विदेशमा त के हुन्छ उहाँहरूले, हाम्रो छवि कस्तो होला, तर हामीभित्र पनि अरे के भइदिएको यो भनेर मनमा कस्तो आउँछ। यति धेरै मतभेद, यति धेरै हामीहरू फुटेका छौँ, र त्यसपछि म हेर्छु हाम्रो नेताहरूलाई, अरू देशको नेताहरूसँग उहाँहरूको बडी ल्याङ्ग्वेज अलिकति सङ्कुचित, सर झुकेको, मन झुकेको। उहाँहरू मात्रै झुक्या होइन, हामी सबै नेपाली झुकेको हो, त्यो नेपाल आमा झुकेको हो। हामी कुन बाटोमा हिँडिरहेको छौँ, यही बाटोमा हिँड्यो भने हाम्रो गन्तव्य के हुन्छ, कस्तो थियो हाम्रो नेपाल भन्नुहोस् त। वीर गोर्खाली भनेर चिनिन्थ्यो, एउटा साँचो नेपाली नागरिक भनेर एउटा प्राउड गरेर भनिन्थ्यो। भूगोलले हेर्नुहोस्, नेचरले भन्नुहोस् या भगवान्ले भन्नुहोस्, हिमाल, पहाड, तराई, नदी, खोला कस्तो राम्रो, कस्तो ब्युटिफुल छ। हाम्रो सांस्कृतिक कल्चरल हेरिटेज हेर्नुहोस्, काठमाडौँमा नै हेर्नुहोस्, नेवारी कल्चर हेर्नुहोस्, नेवारी आर्किटेक्चर हेर्नुहोस्। मान्छेहरू भन्छन् रोमको आर्किटेक्चर राम्रो छ, म त अहँ, नेवारी आर्किटेक्चर सबभन्दा राम्रो छ दुनियाँभरमा। त्यस्तै कला पेन्टिङ्सहरू हेर्नुहोस्, काठको काम हेर्नुहोस्, ढुङ्गाको काम हेर्नुहोस्, कलाले भरपूर छ हाम्रो ठाउँ। मुस्ताङमा हेर्नुहोस्, मनाङमा हेर्नुहोस्, कल्चरली कति रिच छौँ हामी, तराईमा त्यस्तै छ, कस्तो राम्रो छ। त्यो हुँदा हुँदा पनि एउटा नेचुरल रिसोर्सेसले भरिपूर्ण छ नेपाल, यति हुँदा हुँदा पनि हाम्रो पुर्खाले
कति दुख कति त्याग तपस्या कसरी जोगाउँदै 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 हाम्रो देशलाई बचाउँदै हामीलाई दिनुभएको छ र हामीले के गरिरहेछ हामीले कस्तो नेपाल आउँदो पुस्तालाई दिँदैछौँ यही बाटोमा हिँड्ने हो भने त भत्किएको फुटेको आपसमा मतभेद राखेर टुटेको नेपाल त्यस्तो नेपाल हामीले अर्को पुस्तालाई दिने हो हाम्रो केही कर्तव्य होइन एज अ नेपाली त्यसैले म भन्छु हेर्नुहोस् राष्ट्रियता र राष्ट्रभन्दा ठुलो अरू केही कुरा हुँदैन म त हाम्रो मृत राष्ट्र भारतमा धेरै समय बिताएँ त्यहाँको राष्ट्रवाद हेर्नुहोस् त एउटा लिडरदेखि लिएर सामान्य नागरिकसम्म प्राउड इन्डियन हुन्छन् उनीहरू अनि हामी कता छौँ तपाईँ अमेरिका पनि हेर्नुहोस् न अहिले त इलेक्सन भइरहेछ डोनाल्ड ट्रम्पको हरेक पालो इलेक्सन क्याम्पेनिङमा मेक अमेरिका ग्रेट अगेन भन्ने हुन्छ रिपब्लिकन्सहरूको मात्रै होइन डेमोक्राट्सको हेर्नुहोस् ओबामाको हेर्नुहोस् तपाईँ अहिलेको बाइडेनको हेर्नुहोस् उनीहरू त बाध्य हुन्छन् उनीहरूको आफ्नो राष्ट्रप्रति काम गर्नलाई अमेरिकन एजेन्डालाई उनीहरू लिएर हिँड्छन् जहिले पनि कुनै पनि विकसित देशमा चाहिँ नि नेसनलिजम एकदमै स्ट्रङ हुन्छ देखाएर या नदेखाएर असाध्यै स्ट्रङ हुन्छ तर हामी कहाँ चाहिँ नि के भाष्य दिएको छ भने ए नेसनलिजम या राष्ट्रियता त के भन्छन् ब्याकवर्ड थिङ्किङ हो हामीले त ग्लोबलाइजेसनको कुरा सोच्छौँ हुन्छ अरे हाम्रो घर बत्किरहेछ परिवार हामीहरू छिन्न भिन्न भइरहेछौँ अनि हामीले ग्लोबलाइजेसनको कुरा गर्ने पहिले त हामीले आफ्नो परिवार पहिले हामीले आफ्नो परिवारलाई हेर्नु पर्यो आफ्नो घरलाई हेर्नु पर्यो हाम्रो घर भने राष्ट्र हो नेपाल हो हाम्रो परिवार भने नेपाली हामी सबै हौँ र ठिक छ मलाई गुन्द्रुक भात मिठो लाग्छ भने तपाईँलाई मासु भात मिठो लाग्छ भने कसैलाई के मिठो लाग्छ धेरै धेरै अलग अलग टेस्ट होला अलग अलग पसन्द होला तर हुँ त हामी नेपाली त्यो त हामी बिर्सिनुहुन्न तपाईँ एक मिनटको लागि परिकल्पना गर्नुहोस् त गर्न सक्नुहुन्छ भने जसको राष्ट्र हुँदैन उनीहरूको पीडा अहिले जुन वर भइरहेछ दुनियाँमा जुन कति मान्छेहरू डिस्प्लेस्ड भइरहेछन् जसको घरको ठेगाना छैन देशको ठेगाना छैन बाध्य भएर भिख मागेर अरूको देशमा शरणार्थी भएर बस्नु परेछ उनीहरूको ह्युमिलिएसन हामी कल्पना गर्न सक्छौँ उनीहरूको पीडा हामी कल्पना गर्न सक्छौँ एज अ सेकेन्ड ग्रेड सेकेन्ड क्लास सिटिजन भएर उनीहरूले बाँच्नुपर्छ मलाई त कहिले कहिले डर लाग्छ हामीले बदलाव ल्याएनौँ भने हामीले चेन्जेसहरू ल्याएनौँ भने के भोलि गएर हामी एउटा असफल राष्ट्र त भइरहेको छैनौँ कि हाम्रो त्यही नै भविष्य त हुँदैन भोलि गएर हो त्यो नहोस् भनेर हामीले चाहिँ नि सही टाइममा सही वक्तमा यो कुरालाई बुझ्नुपर्छ सबैले हामी सबैले सबै नेपालीले एकमुष्ट भएर नेपाल आमालाई मनमा राखेर देशको बारेमा सोच्नुपर्छ देश रह्यो भने हामी रहन्छौँ एउटा गीत थियो नि नेपाली हामी रहुँला कहाँ नेपाली नरहे त्यस्तो बेला नआओस् जय राष्ट्रियता जय नेपाल